ओम शान्ति। आज विशेष गरेर 24 जुन मम्माको स्मृति दिवस र आज हामी विशेष मम्माको मुरली सुन्नेछौँ। आज असार 10 गते बुधबार 24/6/2020 को मम्माको मुरली, मम्माको महावाक्य। बापदादा हुन त बापदादाले नै उच्चारण गरेका महावाक्यहरू, जसमा मम्माले विशेष गरेर बाबाकै महावाक्यलाई आफूले चिन्तन मनन गरेर बच्चाहरूको लागि सम्झाउनु भयो। र मम्मामा जो विशेषता थियो, शिव बाबाले मुरली चलाएपछि बाबाले दिएका एक रतनलाई एकदमै गहन तरिकाले बुझेर बच्चाहरूलाई सम्झाउने, स्पष्ट गर्ने यो मम्माको जो विशेषता थियो, जुन विशेषताले मम्मा सानै उमेरमा पनि सबैको मम्मा बन्नुभयो। त्यो विशेषता के हो भन्दा शरीरको हिसाबले मम्मा होइन कि विशेषताको हिसाबले मम्मा। सबैलाई जो 80-90 वर्षका बुजुर्ग पनि आए र मम्माको अगाडि एउटा मम्मा आमाको भाषण पाउँथे, किनकि त्यही तरिकाले सबैलाई आत्मा बच्चा शिव बाबाका बच्चा, अलौकिक सबै सन्तान र एउटा आफूलाई जगत माताको स्टेजमा राखेर मम्माले सबैलाई जुन प्यार, पालना, शिक्षा, सम्झानी दिनुहुन्थ्यो, र सबैले मम्माको अनुभव गर्थे हैन। त्यसमा पनि अब मम्माको आफ्नै लौकिक आमाले पनि मम्मालाई आएर मम्मा भनेर उच्चारण गर्नुहुन्थ्यो। किन? शरीरको हिसाबले को मेरो छोरी भयो, तर बेहदको मम्मा, बेहदको माँ, सबैको माँ त मेरो पनि माँ, अलौकिक माँ। लौकिक माँले पनि मम्मालाई मम्मा सम्बोधन गर्नुहुन्थ्यो, किनकि म अलौकिक माँ। र ब्रह्मा बाबाले पनि मम्मा सम्बोधन गर्नुहुन्थ्यो, किनकि ब्रह्मा बाबाको सम्बन्ध दुईटै छ। ब्रह्माको सृष्टिकर्ता ब्रह्माको हिसाबले कहिले बेटी सरस्वती भन्नुहुन्थ्यो भने कहिलेकाहीँ जगत अम्बाको दृष्टिकोणमा जगतको अम्बा भएपछि मेरो पनि अम्बा, लौकिकमा, अलौकिकमा। त ब्रह्मा बाबाले पनि मम्मा शब्द उच्चारण गर्नुहुन्थ्यो। त्यही भएर ज्ञान मार्गमा सुरुवात, यज्ञको सुरुवातमै मम्मा
ब्रह्मा बाबा कहाँ 60 वर्षको और मम्मा कहाँ 16 वर्षको। 60 वर्षको बुजुर्गलाई पिता भन्थे भने 16 वर्षको उमेरको जुन सरस्वती राधेबाट के भने ओम राधेबाट के भन्नुभयो सरस्वती जगदम्बा। त्यो 16 वर्षको उमेरको जुन मम्मा हुनुहुन्थ्यो ओम राधे 70, 80, 90, 100 वर्षकाले आएर माँ भनेर उच्चारण गरेर गोदीमा शिर राख्थे। त्यही अनुसारको पालना भनेपछि हाम्रो अलौकिक सम्बन्ध, हाम्रो ज्ञान मार्गमा सबै नाताको सम्बन्ध के हुन्छ अलौकिक। त्यो अलौकिक नाताले कर्तव्यको हिसाबले हैन उहाँ सबैको मम्मा, त ब्रह्मा बाबाको पनि मम्मा, जगतको मम्मा। त भगवानको महावाक्यलाई एउटा आमा बनेर सबैलाई स्पष्टीकरणको साथमा सम्झाउने सिकाउने जुन विशेषता थियो, त त्यही मम्माको मुरली, जो मम्माले शिव बाबाले मुरली चलाएपछि सधैँको नियम हुन्थ्यो बाबा मम्माको पालामा कि सबै बच्चाहरूलाई फेरि त्यही मुरली रिभाइज गराएर मम्माले सिकाउने सम्झाउने। त आज हामी मम्माको मुखबाट उच्चारण गरिएका हैन महावाक्यहरू हामी सुन्नेछौँ। त आजको विशेष सार छ, तिमी आत्माहरू जब स्वच्छ बन्छौ तब यो संसार सुखदायी बन्छ। मम्मा भन्नुहुन्छ तिमी सबै आत्माहरू जब स्वच्छ बन्छौ तब यो संसार सुखदायी बन्छ। दुःखको कारण 5 विकारहरूको वशीभूत भएर गरिएको कर्म। मम्माले विशेष हैन हामीलाई सम्झाउनुहुन्छ। आज सबै मानव दुखी छन् हैन। त्यो दुखी हुनुको कारण के रहेछ त भन्दा जति हामीले कर्म गर्यौं त्यो विकारको वशीभूत भएर गरेको हुनाले त्यो सबै आफ्नै कर्मको खाता हैन बिग्रियो, नराम्रो भयो, विकारको वशीभूत भएर गरियो। त्यही भएर सबैलाई अहिले के भोग्नु परिरहेको छ दुःख हैन। त्यही भएर दुःखदायी बन्नुको कारण के रहेछ 5 विकारहरूको वशीभूत भएर गरिएको कर्म। यो मुरलीको मुख्य पोइन्ट। गीत छ जाने न नजर पहिचाने जिगर। जाने न नजर पहिचाने जिगर। बुझ्नुभयो यसको अर्थ? जाने न नजर पहिचाने जिगर हैन। आँखाले देख्दा त यो आँखाले त के जान्छ र भगवान हो कि को बोलेको हैन। तर जिगर माने दिलले भगवानलाई जानेको छ अर्थात् चिनेको छ। ओम शान्ति। आफ्नो बेहद बाबाको महिमा सुन्यौ। यो गीतले महिमा कसको गरेको छ बाबाको। त मम्मा सोध्नुहुन्छ आफ्नो बाबा बेहद बाबाको महिमा सुन्यौ। सामान्य मनुष्यको यस्तो महिमा हुन सक्दैन। यो वहाँ एकको नै महिमा हो जो यस महिमाको अधिकारी हुनुहुन्छ। किनकि वहाँको महिमा वहाँको कर्तव्य अनुसार गायन गरिन्छ। वहाँको कर्तव्य सबै मनुष्य आत्माहरूको भन्दा महान छ। किनकि सबै मनुष्य आत्माहरूको लागि नै वहाँको कर्तव्य हुन्छ। त्यसैले सबैभन्दा उच्च हुनुभयो नि हैन। शिव बाबा के हुनुभयो? शिव बाबाको कर्म भनेको सबै आत्माहरूको लागि। यो सृष्टिमा जति पनि मनुष्य आत्मा छन् या सृष्टिमा सम्पूर्ण जीवात्माहरू छन् ती सबैको लागि हो। त्यसकारणले शिव बाबा के हुनुभयो? सबैभन्दा महान हुनुभयो, महान हुनुहुन्छ। किनकि सबैको लागि गति सद्गति दाता एक हुनुहुन्छ। यस्तो भनिँदैन थोरैको मात्र गति सद्गति गर्नुहुन्छ। उहाँ हुनुहुन्छ सर्वका सद्गति दाता। त्यसैले सबैको अथोरिटी हुनुभयो नि। यसै पनि सामान्य रूपमा हेर्दा
महिमा तब नै हुन्छ जब कुनै कर्तव्य गरिन्छ। जसले कुनै न कुनै धेर थोर यस्तो काम गरेका छन् भने हेर उसको महिमा हुन्छ। बाबाको पनि जो महिमा छ उहाँ सर्वोच्च हुनुहुन्छ। अवश्य उहाँले यहाँ आएर महान कर्तव्य गरेको हुनुपर्छ। उहाँले हाम्रो लागि मनुष्य सृष्टिको लागि महान उच्च कर्तव्य गर्नुभयो। कसले? शिव बाबाले, हैन? मम्मा भन्नुहुन्छ यो हामी सबैको लागि भनौँ या सारा मनुष्य सृष्टिको लागि भगवानले आएर के गर्नुभयो? महान उच्च कर्तव्य गर्नुभयो। किनकि यस सृष्टिका दुःखहर्ता सुखकर्ता उहाँ नै हुनुहुन्छ। हर्ता कर्ता उहाँलाई नै भनिन्छ। त्यसैले उहाँले आएर मनुष्य सृष्टिलाई चार अलग, हैन, कर्म अलग, रहनसहन अलग, सबै कुरा अलग छ, तर भगवानले यो सृष्टिलाई परिवर्तन गर्नु छ। कुन युक्तिले गर्नुभयो त्यो पनि उहाँले बसेर सम्झाउनुहुन्छ। किनकि यस्तो होइन, पहिला मनुष्य आत्माले आत्मालाई परिवर्तन गरे अनि फेरि आत्माको बलद्वारा, आफ्नो कर्मको बलद्वारा फेरि यो सबै प्रकृति तत्त्व आदिमा पनि उनीहरूको बलले काम गर्छ। तर बनाउनेवाला त परमात्मा हुनुभयो नि, मनुष्यले मात्रै भएको त होइन। मनुष्य परिवर्तन भएपछि तिनको बलले सबै गर्छ भन्ने पनि कसैको मान्यता हुन्छ, हैन? तर मम्मा भन्नुहुन्छ यस्तो होइन। हुन त मनुष्य परिवर्तन भएर नै सबै परिवर्तन हुन्छ, तर त्यसमा मनुष्यको मात्रै हुन सक्दैन। विशेष गरेर, हैन, देन सबैलाई परिवर्तन गर्ने कसको? शिव बाबाको, हैन? उहाँ नै हुनुभयो नि। तर उहाँले बनाउनुहुन्छ कसरी? जब मनुष्य आत्मा स्वच्छ बन्छ तब आत्माको आधारबाट शरीर, प्रकृति आदि सबै नम्बरवार यसै तागतमा आउँछन्। त्यसबाट फेरि सारा सृष्टि हराभरा सुखदायी बन्छ। के भन्छ? सारा सृष्टि हराभरा सुखदायी हुन्छ, जसको नाम हुन्छ स्वर्ग।
जब आत्माहरू उच्च बन्छन्, सतो प्रधान बन्छन्, तब तत्त्व पनि के हुन्छ? सतो प्रधान या हराभरा सुखदायी बन्छ। त्यसैले मनुष्य सृष्टिलाई सुखदायी बनाउने वाला बाबालाई थाहा छ मनुष्य सृष्टि सुखदायी कसरी बन्छ। जबसम्म आत्माहरू स्वच्छ बन्दैनन् तबसम्म संसार सुखदायी हुन सक्दैन। त्यसैले उहाँ आएर पहिला आत्माहरूलाई नै स्वच्छ बनाउनुहुन्छ। अहिले आत्मालाई इम्प्युरिटी लागेको छ हैन। आत्मा अहिले के छ? इम्प्युरिटी, अस्वच्छता यानी अपवित्र। पहिला त्यस इम्प्युरिटीलाई निकाल्नु छ। फेरि आत्माको बलद्वारा हर चीजबाट तमो प्रधानता परिवर्तन भएर सतो प्रधानता हुनेछ हैन। किनकि प्रकृति अनि पुरुष भन्छ। मनुष्य आत्मा प्रकृतिको पुरुष हो यानी मालिक हो भनेदेखि अहिले के छ त? सबै मनुष्य आत्माहरूमा तमो प्रधानता छ, अस्वच्छता छ, अपवित्रता छ। त्यसैले प्रकृति पनि अपवित्र भयो अर्थात् दुःखदायी भयो। जब मनुष्यमा पवित्रता आउँछ, यो अपवित्रता सबै निक्लिन्छ, स्वच्छ हुन्छ, सतो प्रधान हुन्छ, त त्यो आत्मा सतो प्रधान आत्माको बलद्वारा प्रकृति पनि के हुन्छ? परिवर्तन भएर सबै सतो प्रधान हुन्छ। जसलाई भनिन्छ सबै गोल्डन एजमा आउँछन् हैन, गोल्डन एजेडमा आउँछन्। ती तत्त्व आदि सबै गोल्डन एजेड स्टेजमा आउँछन्। अहिले सबै तत्त्व सहित के छ? एकदम तमो प्रधान आइरन एजेड स्टेज छ भने आत्मा परिवर्तन भएपछि हरेक चीज पनि परिवर्तन भएर गोल्डन एजेडको स्टेजमा आउँछ। तर पहिला आत्माको स्टेज परिवर्तन हुन्छ। आत्माहरूलाई परिवर्तन गर्ने अर्थात् आत्माहरूलाई पावन बनाउने वाला अथोरिटी को हुनुभयो? शिव बाबा। तिमीले देखिरहेका छौ नि, अहिले दुनियाँ परिवर्तन हुँदै गइरहेको छ। पहिला त आफूलाई बदल्नु छ हैन। भनाइ पनि छ नि, संसार परिवर्तन गर्नु छ, तर सुरुवात कहाँबाट? आफूबाट। त्यो संसार परिवर्तन भइरहेको छ, तर अब हामीले आफूलाई परिवर्तन गर्न जरुरी छ। अब हामीले ज्ञान बुझेर श्रेष्ठ कर्म गरेर ज्ञानी भएर तपस्या गरेर परिवर्तन गर्छौं भने त्यसको फल हामीले पाउँछौं। भोलि समयको बाध्यताले परिवर्तन भएको फल हामीले पाउँदैनौँ हैन। हुनु त जसरी पनि छ, समय परिवर्तन भएपछि म हुन्न भनेर कसैले भनेर परिवर्तन नभई बस्न सक्ला र? सक्दैन। समयले जसरी पनि परिवर्तन गराउँछ, तर त्यो समयले गराउनुभन्दा पहिला भगवानले आएर यत्रो ज्ञान दिनुभएको छ। जसले ज्ञान बुझेर आफूलाई परिवर्तन गर्छ, सतो प्रधान बनाउँछ, त्यो बल्ल गोल्डन एजेड दुनियाँमा आउँछ। अन्तिममा गएर समयले परिवर्तन गराएर भएको परिवर्तनले सतीमा आउँदैन। यदि अहिलेसम्म ममा फरक आएको छैन भने, आफूलाई नै परिवर्तन गरेको छैन भने फेरि दुनियाँ कसरी परिवर्तन हुन्छ? त्यसैले आफ्नो जाँच दिनौं गर। जस्तै हिसाब राख्नेले नै राति आफ्नो खाता हेर्छन् नि, हेर्छ नि व्यापारीले। दिनभरि व्यापार गरेपछि त्यो कति कोकोलाई कति दिए सबै हिसाब राखेपछि अनि बेलुका खाता हेर्छन् कि नै? त्यही भएर बाबा भन्नुहुन्छ हैन, तिमीले पनि खाता हेर्नुपर्छ। अस्तिको नि मुरलीमा बाबाले के भन्नुभएको थियो? दिनौं राति खाता हेर, चेक गर। दिनभरि मैले चाहिँ कतिलाई दुःख दिएँ, कति राम्रो काम गरेँ, कतिले बाटो देखाएँ हैन, सुखदायी बने, त्यो हिसाब राख। त बल्ल हैन खातामा बढ्दै जान्छ, श्रेष्ठ कर्मको खाता बढ्दै जान्छ हैन। त्यसैले मम्माले दोहोऱ्याउनुहुन्छ, दिनौं आफ्नो खाता हेर, जाँच गर।
आज कतिसम्म मेरो जम्मा भयो। सबैले आफ्नो हिसाब राख्छन्, त्यस्तै यसमा पनि आफ्नो हिसाब राख्नु छ। सारा दिनमा मेरो कति फाइदा भयो, कति नोक्सान भयो। यदि घाटा धेरै भयो भने फेरि अर्को दिनको लागि ध्यान दिनु छ। यसरी आफ्नो अटेन्सन राख्नाले फेरि हामी फाइदामा जाँदा जाँदा आफ्नो जो पोजिसन छ त्यसलाई हासिल गर्छौँ। त्यसैले यस्तो जाँच गर्दै आफूलाई परिवर्तन भएको महसुस गर्नुपर्छ। यस्तो होइन हामी नै त देवता बन्ने हो, अरू बाहिरका आएर बन्दैन। हामी नै देवता बन्ने हो, हामी नै त देवता बन्ने हो। त्यो त पछाडि पनि बनिहाल्छौँ, पछाडि आए पनि देवता त भइहाल्छौँ। अहिले जस्ता छौँ यही ठिक छ होइन, मम्मा भन्नुहुन्छ। त्यस्तो आफूले आफूलाई सान्त्वना दिएर नबस होइन, जसमा बाबाले सधैँ चेतावनी दिइराख्नुहुन्छ। ठुलो पछुतो हुनेछ, हिजोको मूल्यमा पनि बाबाले बहुत पछुताउनेछ। जब एक साक्षात्कार हुनेछ त धेरै पछुतो हुनेछ। त्यही भएर बच्चालाई पछुताउन नपरोस्, खातामा होइन कमी नआओस्, उच्च पद पाउन्, सधैँ खानु नपरोस् भनेर त बाबाले दोहोरै सम्झाउनुहुन्छ। अब मम्माले पनि त्यसैलाई दोहोऱ्याउनुहुन्छ। त्यही भएर पछि भयो नि देवता बनिहाल्छु, अहिले जस्तो छु त्यस्तै ठिक छ होइन। अहिलेदेखि नै त्यो दैवी संस्कार बनाउनु छ। अहिलेसम्म जो 5 विकारको संस्कार थियो, अब हेर्नु छ ती विकारबाट म छुट्दै गइरहेको छु। ममा जुन क्रोध आदि थियो त्यो निस्किँदै गइरहेको छ। क्रोध आदि जो थियो होइन त्यो निस्किँदै गइरहेको छ। त्यो पनि चेक गर्नु पर्यो। जस्तो कोही कोहीलाई बाहिर एकदम देखाउने कुरो त नगर्ने, तर सानो सानो कुरामा भित्रभित्र रिस उठिरहेको हुन्छ। अनि भित्र रिस उठेपछि के हुन्छ, अनुहारमा त परिवर्तन त केही न केही आइहाल्छ। अनि रिसाएको क्या होइन, रिसाएन किन हो त भन्दा बोल्न मन नलाएर त्यो पनि भित्रभित्र त्यसको बालबच्चा हुन्छन् होइन, त्यो पनि चेक गर्नु पर्यो। त्यस्तै लोभ या मोह आदि जो थियो ती सबै विकारी संस्कार परिवर्तन हुँदै गइरहेका छन्। यदि परिवर्तन हुँदै गइरहेको छ, छुट्दै गइरहेको छ भने मानौ म परिवर्तन भइरहेको छु हैन। यदि ममा क्रोधको संस्कार, रिसाउनेको संस्कार या लोभ मोहको संस्कार परिवर्तन हुँदै गइरहेको छ भने त मान कि म परिवर्तन भइरहेको छु। यदि अब दिनदिनै ज्ञान पनि सुन्छु, मुरली पनि सुन्छु, योगमा पनि बस्छु, सेवा पनि सकेको गरिरहेछु, तर परिवर्तन भएको छैन, अथवा अलिअलि भनौँ न क्रोधका बालबच्चा पनि छन्, अब कता कता लोभ मोह पनि आइहाल्छ हैन, अनावश्यक चिजमा लोभ मोह आउँछ भने परिवर्तन भएको छैन भन्ने कुरो पनि जान्नु पर्यो हैन। यदि छुटेको छैन भने ती विकारहरू अलिअलि पनि छन्, छुटेको छैन भने सम्झ अझै म परिवर्तन भएको छैन। त्यसैले परिवर्तन महसुस हुनुपर्छ। के हुनुपर्छ? दिनदिनै आइरहेको त कमसेकम धाइरहेपछि त केही न केही ममा परिवर्तन आएको छ भन्ने महसुस त हुनु पर्यो नि। दिनदिनै मैले सुनिरहेको छु, दिनदिनै बाबाले शिक्षा दिइरहनु भएको छ, यो गरिरहेको छु, अब जस्ताको तस्तै छु भने त पुरुषार्थ कहाँ भयो त? त्यही भएर ममा परिवर्तन आएको छ भन्ने कुरो पनि महसुस हुनुपर्छ, आफूमा चेन्ज आउनुपर्छ। यस्तो होइन सारा दिन विकारी खातामा नै चलिरहनु छ, बाँकी मैले कुनै दान पुण्य गरे पुग्यो होइन। हाम्रो जुन कर्मको खाता चल्छ त्यसैमा आफूलाई सम्हाल्नु छ। हामीले जे जति गर्छौँ त्यसमा कुनै विकारको अंश भएर आफ्नो विकर्मको खाता त बनाउँदैन हैन। विकार काम गर्दा बाहिर हेर्दा राम्रै छ, तर भित्र अलिकति कता कता स्वार्थपन छ भने पनि विकारकै अंश भयो, कता कता लोभ मोहको अंश भए पनि त्यो विकारकै अंश भयो। त्यो अंशले फेरि के बनाइदियो? विकर्मको खाता। त्यही भएर हैन, कहीँ त्यस्तो बस भएर गरेको कर्म छ भने कहीँ मेरो विकर्म खाता बनेको त छैन, यसमा आफूले आफैलाई सम्हाल्नु छ। यो सारा हिसाब राख्नु छ र सुत्नुभन्दा पहिला 10-15 मिनेट आफूलाई हेर्नुपर्छ।
सारा दिन मेरो कसरी बित्यो, आजको सारा दिन कसरी बित्यो, के कर्म गरेँ, कस्तो को कोसित सम्पर्कमा आएँ, कस्तो कस्तो मुखबाट बोली निकालेँ, सङ्कल्प कस्तो कस्तो आयो होइन, काम कस्तो कस्तो भयो, यो सबै कुरा दिनभरि पनि ध्यान दिनु पर्यो। अरू सुत्नुभन्दा पहिला सारा दिन कस्तो कस्तो बित्यो, कहीँ न कहीँ गल्ती भएको रहेछ भने भोलिपल्ट त्यसलाई सुधार्नु पर्यो। कतिले त नोट पनि गर्छन्, किनकि पछिल्लो पापहरूको जो शिरमा बोझ छ त्यसलाई पनि त मेटाउनु छ। त्यसको लागि बाबाको आदेश छ, मलाई याद गर। त्यो पनि मैले कति समय यादमा दिएँ त, त्यो पनि त चेक गर्नु पर्यो, कति समय यादमा दिएँ। तीर्थराईजी के भन्नु, कति चेक गर्ने, बिहान उठेदेखि लिएर साँझसम्म दिनभरिमा बाबाको यादलाई समय कति दिएँ मैले, चिन्तन मनन कति भयो ज्ञान होइन। अब त्यस्तै कर्ममा बोलीमा सम्पर्कमा आउँदाखेरि पनि कहीँ न कहीँ बाबालाई भुलेर गरेको कर्म त फेरि के भन्नुभयो मम्माले, विकर्मको खातामा जम्मा हुन्छ। त्यही भएर यो पनि हामीले चेक गर्नु छ होइन, किनकि यो चाड राख्नाले अर्को दिनको लागि सावधानी रहन्छौँ। यस्तो ध्यान दिँदै दिँदै फेरि सावधान हुन्छौँ, फेरि हाम्रो कर्म राम्रो हुँदै जान्छ। फेरि यस्तो कुनै पाप हुँदैन होइन, बानी पर्ने नि। जस्तो कसैले कुनै नराम्रो बानीको लागि मेरो बानी नै यस्तै छ, त्यो बानी नै यस्तै छ भने नराम्रो बानी जन्मैदेखि लिएर आएको त होइन, पछि गएर बनाए बानी हो नि। त्यो पछि गएर नराम्रो बानी पार्न सकिन्छ भने के राम्रो बानी पार्न सकिँदैन भने राम्रो बानीको लागि आज काम गर्यो, बानी नपर्दाखेरि पो अलिकति गाह्रो हुन्छ। आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, दैनिक गर्यो, नियम बनाएर गर्यो। यो नियम हो, नियम मैले पालन गर्नु छ, भगवानको आदेश हो, भगवानको श्रीमत हो, त्यो पालन गर्नु छ भनेर गर्दै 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 गएपछि के हुन्छ, त्यो के हुन्छ, नियम हुन्छ। नियम भएपछि जसरी नि गरिन्छ, नियम भएपछि त्यही भएर बाबासित नियमसित डराउनु पर्यो। नियम पालन गर्यो भने मात्रै त्यसको नम्बर के हुन्छ, बढ्दै जान्छ अनि बल्ल 111मा आउन सकिन्छ। त्यो नियम हो सबभन्दा ठुलो। भगवान् त भोलानाथ के गर्नुहुन्छ, तर उहाँले जो ल बनाइदिनु भएको छ, ल अनुसार चल्यो भने बल्ल बाबा हुन्छ ल मेकर हो। ल मेकर बनाउनेवाला आफै लुच्छ भने ऊ के मेकर भयो त होइन, न चेकर भयो न मेकर भयो, एकातिर फेकर भयो। त्यही भएर यस्तो ध्यान दिँदै दिँदै फेरि सावधान हुन्छौ र आफ्नो कर्म राम्रो हुँदै जान्छ। फेरि यस्तो कुनै पापहरू हुँदैन। पापहरूबाट बस्नु छ नि, के गर्नु छ, पापहरूबाट बस्नु छ नि। हामीलाई यी विकारहरूले नै खराब बनाएको हो, त्यस्तो सुन्दर र यत्रुकले बनाएको, विकारले बनाएको। विकारहरूका कारण नै हामी दुखी भएका हौँ। अब हामीलाई दुःखबाट छुट्नु छ भने यही मुख्य चिज हो। के चिज हो, याद, आफ्नो जाँच गर्ने, बेलुका चेक गर्ने, दिनभरि मैले कति पाप कर्म गरेँ। भक्तिमा पनि परमात्मालाई पुकारिन्छ, याद गरिन्छ। जति पनि केही पुरुषार्थ यत्न गर्छन् भने के को लागि गर्छन् त, सुख र शान्तिको लागि त गर्छन्। त्यसको लागि प्र्याक्टिस अहिले गराइन्छ। त्यो प्र्याक्टिकलमा गर्ने कलेज हो, यो प्र्याक्टिकलमा गर्ने कलेज हो। यसको प्र्याक्टिस गर्नाले हामी स्वच्छ अथवा पवित्र बन्दै जान्छ। भक्तिको मेहनत थ्योरी हो, ज्ञान मार्गमा के हो, प्र्याक्टिकल गर्ने प्र्याक्टिस अहिले गराइन्छ। यो प्र्याक्टिकलमा फेरि हाम्रो जो आदि सनातन पवित्र प्रवृत्तिको लक्ष्य छ त्यो प्राप्त गर्न सक्छौँ। जस्तै कोही डाक्टर बन्नको लागि डक्टरी कलेजमा जान्छन् अनि डक्टरी प्र्याक्टिस गरेर अनि डक्टर बन्छन्। यसै गरी हामी पनि यस कलेजमा यस पढाइद्वारा अथवा यस प्र्याक्टिसद्वारा विकारबाट अथवा पाप कर्म गर्नबाट छुटेर स्वच्छ हुँदै जान्छौँ। स्वच्छ हुँदै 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 गएपछि पुरा स्वच्छ भएपछि देवता भयो। देवता को हो र, आकाशबाट कुत्ता खसेर आएको हो र, होइन नि। हामी नै अहिले शुद्ध पवित्र कर्म गर्दै, पवित्र खानपान, पवित्र कर्म, पवित्र सङ्कल्प,
पवित्र आहार व्यवहार, पवित्र बोली सबै शुद्ध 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 भएर पूर्ण शुद्ध भएपछि सम्पूर्ण दिव्यता आयो अनि त्यो के भयो? त्यसलाई देवता भनियो। डक्टर एकचोटि डक्टर इन्जिनियरिङ कलेजमा गएर भर्ना हुने बित्तिकै, डक्टरी कलेजमा गएर भर्ना हुने बित्तिकै डक्टर भइहाल्छ त नि। कति मेहनत गरेर पढाइ पढ्दा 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 पास भएर फुल भएर जब सबै कुराको प्र्याक्टिस भइहालेपछि बल्ल डाक्टर साहब बनिन्छ, हो कि? त्यस्तै हामी यहाँ बाबाको पढाइ पढ्दै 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 पढाइ पढ्दै कर्म गर्दै बाबालाई याद गर्दै शुद्धतामा ध्यान दिँदै खानपान शुद्ध, बोली शुद्ध, आहार शुद्ध, व्यवहार शुद्ध, कर्म शुद्ध, विचार शुद्ध, हरेक शुद्ध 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 हुँदै हुँदै गएर पास भएपछि बल्ल देवता डिग्री पाउने। त्यही भएर अहिले त ब्राह्मणको राज्य हुँदैन भने पनि त्यही होइन। अहिले हामी सङ्गमिकमा छौँ, अब त्यो पद प्राप्त भइसकेका छैन, पुरुषार्थी छौँ अहिले। त्यही भएर पुरुषार्थी भएको हुनाले ध्यान दिनु पऱ्यो। दिनौँ के गर्नु पऱ्यो? ध्यान दिनु पऱ्यो, चेक गर्नु पऱ्यो होइन। अच्छा, त के हुन्छौँ? यस प्र्याक्टिसद्वारा विकार अथवा पाप कर्म गर्नबाट छुटेर स्वच्छ हुँदै जान्छौँ। फेरि स्वच्छताको डिग्री के हो त? पुरा स्वच्छता भइसकेपछिको डिग्री के हो? डिग्री के हो? देवता। सम्पूर्ण भएपछि बल्ल देवता। यो डिग्री, यो बाबाको पढाइ के हो? डिग्री हो। यो डिग्री पुरा गरेपछि अन्तिम लक्ष्य के हो हाम्रो? डिग्री देवता। त यी देवताहरूको त गायन गरिएको छ नि। उनको महिमा छ सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी। अब यस्तो कसरी बनिन्छ त? यस्तो होइन, हामी त बनाउँछौँ। कल पहिला हामीले बनाए आउँथ्यो रे, कल पहिला बनाएका हौ, हामी नै बन्ने हो। बनाएर बन्छौँ, नत्र बन्दैन भने चुप लाएर भयो। त्यो होइन, पुरुषार्थ फर्स्ट। कल्प पहिला पनि मैले पुरुषार्थ गरेर ड्रामा बनाएको, त्यही भएर अहिले नि गर्नु छ भन्ने हुनु पऱ्यो क्या। ड्रामालाई कसैले उल्टो तरिकाले कसैले लिन्छ, ड्रामा भयो भाइलाई के भनेर त बोलाएर होइन। ड्रामालाई मैले कर्म गरेर बनाएको ड्रामा हो, अहिले पनि कर्म गर्नुपर्छ। ड्रामा भनेकै कर्म हो क्या, कर्म गरेर बनाउने ड्रामा। चुप लाएर बस्ने पनि के ड्रामा हुन्छ? ड्रामा भनेको त नाटक हाने, खेल्ने, कर्म गर्ने, पाठ बजाउने, अलग अलग एक्टिङ गर्नेको ड्रामा भनिन्छ। चुप लाएर बस्ने त के ड्रामा गर्छ? त्यो त पर धाममा बसे जस्तै भयो नि। त्यही भएर त्यो होइन, बन्नु छ, किनकि हामी नै बिग्रेका छौँ। बिग्रेकालाई त बनाउने, नबिग्रेका त बनाउनु पर्दैन होइन। हामी सतीमा थियौँ, सब्रेका थियौँ होइन। अब अहिले आएर हामी के भयौँ? बिग्र्यौँ। बिग्रेपछि के भयो त? बिग्रेकालाई नै बाबाले ज्ञान दिनुभएको छ त, हामीलाई नि फेरि बन्ने पनि पुरुषार्थ गर्नु पर्यो। हामीलाई नै बन्नु छ। यस्तो होइन देवताहरूको कुनै अर्को दुनियाँ छ र? छैन। यहाँ अहिले जति देवी देवताको मूर्ति, फोटो पूजा गर्छन् मान्छेले, कुनै दुनियाँमा राज्य गराएछन् र हामीले यहाँ फोटो मूर्ति पूजा गरेर तिमीले त्यहाँ सुनेर लोक भनेर दिने वरदान होइन नि होइन। देवता हामी नै बनियो, स्वर्ग यही दुनियाँमा ल्याउने हो। कुनै अर्को छुट्टै दुनियाँ देवताहरूको छैन, हामीलाई नै बन्नु छ होइन। हामी मनुष्य नै देवता बन्नु छ। ती देवता नै गिरेका हुन्, गिरेर मनुष्य भएका हुन्। फेरि चढ्नु छ, चढेर के बन्नु छ? देवता। चढ्ने तरिका शिव बाबाले सिकाइरहनु भएको छ। अहिले उहाँसँग हामीले आफ्नो रिलेसन जोड्नु छ। रिलेसन के हो? भगवानसितको रिलेसन के हो? हाम्रो सम्बन्ध के हो? बाबा। भगवानसितको हाम्रो सम्बन्ध के हो? बाबा। बाबा भने रिलेसन कति प्यारो, नजिकको रिलेसन, प्यारो रिलेसन। बाबा भनेपछि त बल्ल कनेक्सन जुट्यो नि। हे ईश्वर, हे भगवान, कहाँ छौ, मलाई दर्शन देऊ। कसरी कनेक्सन जुट्यो त? परमेश्वर मलाई मेरो सुनिदिनुहोस् जहाँ भए पनि, परमेश्वर मलाई दर्शन दिनुहोस् जहाँ भए पनि भनेपछि त चिनेकै छैन, ठाउँ पनि थाहा छैन, नाम रूप पनि थाहा छैन। कनेक्सन जुट्यो त? जुटेन। अब पिता परमात्मा भनेपछि त मेरो पिता त म उसको सन्तान, अधिकारी बच्चा भएँ, कनेक्सन जुटिहाल्यो। त्यही भएर रिलेसन, कनेक्सन, त्यसपछि प्राप्ति। अहिले भक्ति मार्गमा मेहनत धेरै, प्राप्ति कम किन भयो भन्दा परमात्मासितको सही रिलेसन पनि भएन र वास्तविक कनेक्सन पनि भएन। त्यही भएर मेहनत धेरै, प्राप्ति कम भयो। अरू ज्ञान मार्गमा के छ त? मेहनत कम, प्राप्ति धेरै छ होइन।
अहिले बाबाले आएर प्रकाश दिनुभएको छ। आखिरी तिमी मेरै हौ। कसका हौ? मेरा हौ। अब मेरो बनेर कसरी रहनुपर्छ? जस्तै लौकिकमा पिता बच्चाहरू पिताको कसरी भएर रहन्छ हैन? बच्चाहरू, लौकिक बच्चाहरू पिताका कसरी बच्चाहरू भएर रहन्छन्, त्यस्तै तिमीहरू तन मन धनबाट मेरो बनेर चल। कसरी चल? त्यसको आदर्श यहाँ बाबा हाम्रो अगाडि। यो फोटो किन राखेको? फलोको लागि, हरेक कर्मको फलो गर्नको लागि फोटो राखेको। माघि उहाँलाई याद गर्ने होइन, कर्मको फलो गर्ने। तिम्रो अगाडि आदर्श यी बाबा, जसको तनमा शिव बाबा आउनुहुन्छ। उहाँले आफ्नो तन मन धन सबै शिव बाबालाई सुम्पेर उहाँको बनेर चलिरहनु भएको छ। यसै गरी फलो फादर गर। यसमा अरू केही सोध्न पर्ने, अल्मलिनु पर्ने कुरै छैन। जस्तो अहिले हेर्नुहोस्, मान्छेलाई केही चिजको कन्फ्युज भयो भने कहाँ हेर्छन्? कम्प्युटर गरेर नेटमा। मान्छेले भनेको त्यही नेटमा हेरेर भनेको मान्छेले भनेको विश्वास हुँदैन, आफू हेरेर चाहिँ विश्वास हुन्छ। हो कि सबै कुरा आफूको जमाना कस्तो आयो? कम्प्युटरको जमाना आयो, नेटको जमाना आयो। नेटमा त्यो नेटमा राखिदिनु पनि मान्छे हो क्या होइन र? तर त्यहाँ हेरेपछि सबै कुराको विश्वास भयो, क्लियर भयो, नत्र डाउट। भनेपछि हामी ब्राह्मण बच्चाको अगाडि हर क्रियाकलापको कम्प्युटर को हो त? ब्रह्मा बाबा। ब्रह्मा बाबाको सम्पूर्ण, जसले ज्ञानमा आएर यज्ञको जीवन कहानी पढ्छ भने, इतिहास पढ्छ भने, सम्पूर्ण ब्रह्मा बाबाको कहानी अथवा यज्ञको इतिहास त्यसमा छ। त्यसमा चाहिँ हरेक कुरा यति क्लियर छ, फलो गरेर पुग्छ। जो अल्मलिन्छ भने त्यो पुरा उसले अध्ययन गरेकै छैन, अल्मलिनु पर्ने कुरै छैन। एउटा कुरा, शिव बाबा मेरो पिता, उसको आज्ञा, आफ्नो पिताले दिएको आज्ञा एकदम निसङ्कल्प भएर मानियो। दोस्रो चाहिँ ब्रह्मा बाबाले कसरी मान्नुभयो, कसरी कुन परिस्थितिमा कुन समस्यामा कसरी चल्नुभयो, घर गृहस्थी परिवार बच्चाको अगाडि होइन, लौकिक बच्चा अलौकिक बच्चाको अगाडि कसरी चल्नुभयो, सम्पूर्ण त्यो नेटमा हालेको छ। ब्रह्मा बाबाको नेटमा, कम्प्युटरमा। त्यही हेऱ्यो भइहाल्यो। किन अल्मलिनु पर्यो? त्यही भएर अल्मलिनु पर्ने कुरै छैन, सिधा स्पष्ट कुरा छ। त्यसैले अब अगाडि बढ्दै जाऊ। यस्तो होइन सुन धेरै धारणा कम गर, सुन भसक्कै अरू धारणा कति गर? थोरै गर हो। सुन धेरै धारणा थोरै गर कि थोरै सुन धारणा धेरै गर? मम्मा भन्नुहुन्छ यस्तो होइन, सुन धेरै धारणा कम होइन, सुन थोरै धारणा गर धेरै। जे सुन्छौ त्यसलाई यथार्थमा कसरी ल्याउने त्यसको पुरा ख्याल राख। आफ्नो प्र्याक्टिसलाई अगाडि बढाउँदै गर। यस्तो होइन केवल सुनिराख हो, सुनिराख। कान पवित्र हुन्छ र सुनिराख। कान मात्रै पवित्र भयो, आत्मा बुद्धि केही पनि पवित्र भएन। अनि कान त सधैँ मैले हेरेको होइन, कान जान्छ पछि पछि। भक्तिमा त कान पवित्र हुन्छ, भजन गायो भने मुख पवित्र हुन्छ होइन। त्यस्तो होइन, सुनिराख मात्रै होइन। आज जे सुन्यो त्यसलाई यदि प्र्याक्टिकलमा ल्यायो भने आजदेखि त्यस्तै स्थितिमा चल्नु छ। विकारहरूको बस भएर कुनै यस्तो काम गर्ने छैन र आफ्नो यस्तो दिनचर्या बनाउने छु, आफ्नो यस्तो चाड राख्नु छ। यदि यसलाई कसैले प्र्याक्टिसमा ल्यायो भने हेर के हुनेछ। यति कुरालाई प्र्याक्टिकल प्र्याक्टिस गर्यो भने के हुनेछ? प्र्याक्टिकलमा ल्याउने, प्र्याक्टिस गर्ने अरे क्या, सुन्ने मात्रै होइन। व्यवहारमा प्र्याक्टिकलमा ल्याउने अभ्यास गर। सुन्ने मात्रै कति आज बाबाले कति राम्रो भन्नुभयो, कति राम्रो भन्नुभयो, आज बाबाले यस्तो भन्नुभयो मात्रै भने व्यवहारमा छैन। आज बाबाले कति राम्रो भन्नुभयो, कसैलाई दुःख त दिएको छैन, काँडा बन्नु हुँदैन, रिसाउनु हुँदैन भन्नुभयो, आफू त हरिहरि रिसाइरहेको
आफू त काँडै बनिरहेछ, आफू त त्यस्तै भइरहेछ भने बाबाले मात्रै राम्रो भन्नु, बाबा त सधैँ राम्रो राम्रै भन्नुहुन्छ, सत्यम शिवम सुन्दरम, म राम्रो कहिले भन्दिनँ होइन। त्यही भएर हरेक राम्रो कुरा सुनेकोलाई व्यवहारमा कर्म गर्दा व्यवहारमा ल्याउने प्रयास गर, प्र्याक्टिस गर, बल्ल खाता बन्छ। सुनेर मात्रै खाता बन्दैन होइन। त्यही भएर मम्मा भन्नुहुन्छ हरेक राम्रो राम्रो पोइन्ट बाबाले दिएको एक एक पोइन्टलाई प्र्याक्टिकलमा ल्यायो भने के हुन्छ, खाता बन्छ। त्यही भएर प्र्याक्टिकल प्र्याक्टिसमा ल्यायो भने हेर के हुनेछ। त्यसैले अहिले जे भने त्यसलाई प्र्याक्टिकलमा ल्याउनु। जे मैले भनिरहेको छु हामी सबैको प्रयास के हुनु पर्यो, जे मैले भनिरहेको छु त्यसलाई प्र्याक्टिकलमा ल्याउनु। प्र्याक्टिकलमा ल्याउँदै गएको खाता प्र्याक्टिकल खाता बन्दै जान्छ। जसरी बाबा र दादा दुवैलाई राम्रोसँग चिनेका छौ नि, चिनेका छन् छैन, चिन्दैछ मलाई कोही त चिन्दैछ भन्दा चिन्दा चिन्दै सबै बितिहाल्छ, चिनिराख्ने हो। अब चिनी त खान पनि हुन्न अब त त्योभन्दा पनि माथि जानु पर्यो है। त्यही भएर अब त राम्ररी चिन्यौ जान्यौ बाबा र दादा दुवैलाई भने अब के गर्नु छ त, अब फलो गर। अब हर कर्ममा अनुसरण गर, न कि अझै पनि बुझ्दै जाऊ चिन्दै जाऊ। अब पनि बुझ्दै चिन्दै जाने हो भने त समय सिद्धिने भयो। अनि कहिले प्र्याक्टिकल गरेर खाता बनाउने त होइन। त्यही भएर अब फलो गर। यस्तो फलो गर्नेवाला जो सपुत बच्चाहरू छन् अथवा मिठे मिठे बच्चाहरू छन्, यस्ता बच्चाहरूलाई याद प्यार एवं गुड मर्निङ। हजुर कस्ता बच्चालाई याद प्यार गुड मर्निङ फलो गर्नेवाला। अरे ब्रह्मा बाबा हाम्रो अगाडि कम्प्युटर हुन्छ, सबै कुरा ब्रह्मा बाबाको जीवनीलाई हेरेर कर्म गर्नेवाला, यस्ता फलो गर्नेवाला सपुत बच्चाहरू जो छन् ती मिठे मिठे बच्चाहरूलाई, यस्ता प्यारा बच्चाहरूलाई याद प्यार एवं गुड मर्निङ। रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई मम्मालाई याद प्यार गुड मर्निङ नमस्ते। नमस्ते बाबा, नमस्ते मम्मा, गुड मर्निङ मम्मा, गुड मर्निङ मम्मा, तिमी कहाँ छौ, हामी यहाँ छौँ। मम्माको प्रत्यक्ष हुनेवाला छ। अच्छा यो अलिकति मम्माको अर्को हुँदैछ। मेरा गीत छ मेरा छोटा सा देखो ये संसार है, मेरा छोटा सा ये देखो संसार है। यो गीत कुन समयको गायन गरिएको हो, यही सङ्गम समयमा नै हामी ब्राह्मण कुलको यो सानो संसार हुन्छ। यो हाम्रो कुन चाहिँ परिवार हो, त्यो नम्बरवार बताइन्छ। हामी परमपिता परमात्मा शिवका नाति नातिना हौँ, ब्रह्मा सरस्वतीका मुख सन्तान हौँ र विष्णु शङ्कर हाम्रा काका हुनुहुन्छ। ब्रह्मा र मम्मा हाम्रा माता पिता भए, विष्णु र शङ्कर हाम्रा काका हुनुहुन्छ र हामी आपसमा सबै भाइ बहिनी ठहरियौँ। यो हो आफ्नो सानो संसार, योभन्दा बढी अरू सम्बन्ध रचिएको नै छैन होइन। माता पिता अरू उसका छोराछोरी सन्तान, अरू के सम्बन्ध छ त, यहाँ त मान्छेले बनाएको सम्बन्ध हो। भगवानले रचेको त यति मात्रै हो होइन। अच्छा यस समयको गति नै यति नै सम्बन्ध भनिन्छ। हेर हाम्रो सम्बन्ध कति धेरै अधिकारपूर्ण छ। हाम्रो हजुरबुवा हुनुहुन्छ शिव बाबा, शिव हाम्रो हजुरबाको ब्राह्मण ब्रह्मा कुमार कुमारीको हजुरबा शिव, उहाँको नाम कति महान छ। उहाँ सारा मनुष्य सृष्टिको बीजरूप हुनुहुन्छ। सर्व आत्माहरूका कल्याणकारी भएकाले उहाँलाई भनिन्छ हर हर भोलेनाथ शिव महादेव। उहाँ सारा सृष्टिको दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। सृष्टि दुःख हरेर सुख दिएको भएर हर हर महादेव भनेर, हर हर महादेव सुख दियो भन्नुपर्ने, अहिले हर हर महादेव पानी दियो बाबाले सुख दिनुभएको थियो।
अनि पानी परेन भने मात्रै हर हर महादेव भन्न थाले। के गर्नु? यहाँ उहाँबाट हामीलाई सुख शान्ति पवित्रताको ठुलो हक मिल्छ। शान्तिमा फेरि कुनै कर्म बन्धनको हिसाब किताब रहँदैन, तर यी दुवै वस्तु पवित्रताको आधारमा रहन्छ। जबसम्म पिताको पालनाको पूर्ण वर्षा लिँदैन, पिताबाट सर्टिफिकेट मिल्दैन, तबसम्म त्यो वर्षा मिल्न सक्दैन। हेर ब्रह्मामाथि कति ठुलो काम छ। मलेक्स 5 विकारमा मैलो अपवित्र आत्माहरूलाई कुल बनाउनुहुन्छ। जुन अलौकिक कार्यको प्रतिफल फेरि सत्यको पहिलो नम्बर श्रीकृष्ण पद मिल्छ। शिव बाबाले मात्रै होइन, ब्रह्मा बाबाले पनि बहुत मेहनत गर्नुभएको छ। कति मेहनत गर्नुभएको छ, त्यही मेहनतको फल उहाँलाई के मिल्यो? सत्यको पहिलो नम्बर श्रीकृष्ण पद मिल्छ। अब हेर, उहाँ पितासँग तिम्रो कस्तो सम्बन्ध छ? सत्यको पहिलो नम्बर श्रीकृष्ण, अहिले हाम्रो लागि अलौकिक पिता ब्रह्मा बाबा, हर कर्म गरेर सिकाउनेवाला, उहाँसित हाम्रो सम्बन्ध कस्तो छ त? त्यसैले कति बेफिकर र खुसी हुनुपर्छ। अब हरेकले आफ्नो दिलसँग सोध, म पूर्ण रीतिले उहाँको बनिसकेको छु? पूर्ण रीतिले बनिसकेँ कि अझ बन्दैछु? सोच्नुपर्छ। जब परमात्मा बाबा आउनुभएको छ भने उहाँबाट मैले कम्प्लिट वर्ष लिऊँ। विद्यार्थीको काम हो सम्पूर्ण पुरुषार्थ गरेर स्कलरसिप लिनु। त्यसैले मैले पहिलो नम्बरको चिट्ठा किन नजित्ने ल भन्नुहोस्? पहिलो नम्बरको चिट्ठा कि दोस्रो तेस्रो भयो नि हुन्छ। त्यसलाई भनिन्छ विजयमालामा आउनु। पहिलो नम्बरको चिट्ठा लिनेलाई के भनिन्छ? विजयमालामा आउनु। बाँकी कोही छन् जो 2 लड्डु समातेर बसेका छन्? के हो 2 लड्डु भनेको? यहाँको पनि हदको सुख लिऊँ, त्यहाँ वैकुण्ठमा पनि केही न केही सुख लिनेछु। अनि केही न केही त लिनेछु, केही त गरेछु भन्ने। यहाँको पनि किन छोड्ने र भन्ने। यहाँ पनि पद लिइहालौँ अलिअलि होइन, अलिअलि पद मानसान लिइहालौँ, कुर्सी पनि लिइहालौँ, पदमा आइहालौँ होइन भन्ने पनि कोही कोही बच्चा यस्ता छन् भनेर सोध्नुहुन्छ। म यस्तो विचारवानलाई मध्यम कनिष्ठ पुरुषार्थी भनिन्छ र उत्तर पनि पाइहाल्नु। जसले यता पनि पद नछोडौँ, पद प्रतिष्ठा मानसान, यता सत्य पनि अलिअलि लिनेछु भन्नेलाई कस्तो पुरुषार्थी भनिनु रहेछ? मध्यम कनिष्ठ पुरुषार्थी भनिन्छ, न कि सर्वोत्तम पुरुषार्थी। जब बाबाले दिनमा आनाकानी गर्नुहुन्न भने लिनेवाला किन गर्छन्? दिने जति छ ल्याऊ, भोलानाथको भण्डारा खुल्ला छ होइन। तेरे द्वार खडा भगवान, भगत भर्दै रे झोली। उसको द्वार, उसको ढोका खुल्ला छ, जति लिने भयो ल्याऊ, बोरा भर, कुन्टल कुन्टल भर भन्नुभएको छ बाबाले। नोकन्जुसी। तर लिनेवाला किन यस्तो गर्छन्? गुरु नानकले पनि भनेका छन्, परमात्मा त दाता हुनुहुन्छ, समर्थ हुनुहुन्छ, तर आत्माहरूमा लिने ताकत पनि छैन। लिने ताकत पनि छैन, दिने त बढाइ जाओस्। भनाइ पनि छ, दिनेले दिन्छ तर लिने थाक्छ। दिनेले दिइरहेछ, दिनेवाला थाक्दैन, दिनेवाला थाक्छ। तिमीहरूको दिलमा आउँछ होला, तिमीहरूको दिलमा आउँछ होला, हामीले किन चाहँदैनौँ र म पनि यो पद पाऊँ। तर हेर बाबाले कति मेहनत गर्नुहुन्छ, फेरि पनि मायाले कति विघ्न पार्छ। किन? अब मायाको राज्य समाप्त हुँदैछ। अहिले मायाले सार निकालिसकेको छ। तब नै परमात्मा आउनुहुन्छ। उहाँमा सबै रस समाहित छ, उहाँबाट सबै सम्बन्धहरूको रस मिल्छ। तब नै त तुमेव माता से पिता तुमेव, तुमेव बन्धु सखा तुमेव विद्या धर्मम तुमेव सर्वम मम देव देव भनेको कारण के हो? सम्पूर्ण सम्बन्धको रस परमात्मासित मिल्छ।
यो महिमा उहाँ परमात्माको गाइएको छ। महिमा यस समयको हो जति बेला यस्तो सम्बन्ध भएको छ। परमात्माको साथमा यति सम्पूर्ण सम्बन्ध जोड्नु छ जसबाट एकै जन्मको लागि सुख प्राप्त हुन सकोस्। यो हो पुरुषार्थको सिद्धि। तर एकै जन्मको नाम सुनेर ठन्डा हुनु छैन। यस्तो नसोच एकै जन्मको लागि यति धेरै समय पुरुषार्थ गर्नुपर्छ, एकै जन्मको लागि यति धेरै पुरुषार्थ पनि गर्नुपर्छ, फेरि पनि एकै जन्म पछि त गिर्नु नै छ भने सिद्धि के भयो भन्ने सोच्छन् अरे के कोही भन्छ। तर ड्रामामा आत्माहरूको जति सर्वोत्तम सिद्धि निश्चित छ त्यो त मिल्छ नै। मिल्दैन? मिल्छ। बाबा आएर हामीलाई सम्पूर्ण स्टेजमा पुर्याउनुहुन्छ, तर हामी बच्चाहरूले बाबालाई भुल्छौँ। बाबाको आशा इच्छा के छ? हामीलाई सम्पूर्ण स्टेजमा पुर्याउने, सधैँ नखाइकन पुर्याउने, राजघरानामा पुर्याउने होइन। तर हामीले के काम गर्छौँ? बाबालाई भुल्छौँ अनि फेरि अवश्य गिर्छौँ। यसमा बाबाको कुनै दोष छ र? बाबाले गिराउनु भएको हो र? बाबाले दुःख दिनुभएको हो र? होइन। कर्म गर्ने बेला त पाप कर्म गर्दा मजाले खुसी भयो गऱ्यो। अब भोलि बेला दुःख गर्छ, ए बाबा घर दिनु न, मेरो दुःख मेटाइदिनु न भनेर मात्रै हुन्छ त नि। अनि त दुःख भोग्नै पऱ्यो नि गरेको। अब त्यसमा बाबाको धेरै याद गऱ्यो भने पीडा कम हुने, अगाडिको लागि दुःख नपाउने। तर अहिले पाएको दुःख त पहिलाको कर्मको हो नि। यसमा बाबाको दोष छैन। बाबासित सोधेर गरे भएको होइन त। बाबाले गर भनेर गरे भएको बाबा जिम्मेवारी है। अब कमी त हामी बच्चाहरूको। सत्य त्रेताको सारा सुख यस जन्मको पुरुषार्थमा आधारित छ। सत्य त्रेता 2500 वर्षसम्म, आधा कल्पसम्मको सुख केमा आधारित छ? अहिलेको पुरुषार्थमा। त्यसैले किन सम्पूर्ण पुरुषार्थ गरेर आफ्नो सर्वोत्तम पाठ नबजाउने? किन पुरुषार्थ गरेर त्यो वर्षा नलिने? हुनु पर्यो। किन पुरुषार्थ गरेर त्यो वर्षा नलिने? किन पुरुषार्थ गरेर आफ्नो सम्पूर्ण पाठ नबजाउने? पुरुषार्थ मनुष्यले सदा सुखको लागि नै गर्छ। सुख दुःखबाट अलग हुनको लागि कुनै पुरुषार्थ गरिँदैन, आवश्यकै पर्दैन। यो त ड्रामाको अन्त्यमा परमात्मा आएर सबै आत्माहरूलाई सजाय दिएर पवित्र बनाएर पाठबाट मुक्त गर्नुहुन्छ हैन। मुक्त भएर परमधाम जानको लागि कोही पुरुषार्थ गर्नु पर्दैन। त्यो त पुरुषार्थ नगरेका एकदमै हैन के भन्छ एकदम गिरेका अजामिल जस्ता आत्माहरू पनि समय पुरा भएपछि परमधाम त जानै पर्यो। त्यसलाई पुरुषार्थ गर्नु पर्दैन हैन। यो त परमात्माको कार्य हो। त्यो आफ्नो निश्चित समयमा आफै आएर बताउनुहुन्छ। अब जबकि आत्माहरूलाई फेरि पनि पाठमा आउनु नै पर्छ भने किन सर्वोत्तम पाठ नबजाउने त? कोही फेरि आउनै पर्यो भने क्या बेकार, आउनै नपरेको हुँदो भन्दा आउनै नपरेपछि त मतलबै गर्न। आउनै पर्छ भनेपछि त राम्रै पाठ खेलौँ, नायक बनाऊँ। किन खलनायक बन्नु पर्छ? खलनायक आफै भइहाल्छ नि, कमजोर हुँदैन होइन। त्यही भएर हाम्रो उद्देश्य के हुनु पर्यो? राम्रो बन्ने, पूर्ण बन्ने उद्देश्य हाम्रो हुनु पर्यो। अच्छा, मिठे मिठे बच्चाहरूप्रति माँको याद प्यार, जगदम्बा माँको याद प्यार, नमस्ते, ओम शान्ति। हामी बच्चाहरूको पनि मिठा मिठा बच्चाहरूको जगदम्बा माँलाई याद प्यार, ओम शान्ति, गुड मर्निङ। आजको वरदान, आजको वरदान बाबा शब्दको स्मृतिद्वारा, बाबा शब्दको स्मृतिद्वारा कारणलाई निवारणमा परिवर्तन गर्ने बाबा शब्दको स्मृतिद्वारा कारणलाई निवारणमा परिवर्तन गर्ने सदा अचल अडोल भव, सदा अचल अडोल भव।
जे पनि कारण आउँछन् त्यो कारणमा बाबा मेरो साथी हुनुहुन्छ। बाबा सर्वशक्तिमान हैन, बाबाको मद्दत छ, बाबाको साथ छ, बाबाको छत्रछाया छ, सबै कारण के भइहाल्छ? निवारण हुन्छ र म हलचलमा आउँदिनँ। विस्तारमा छ, कुनै पनि परिस्थिति जसले हलचलमा ल्याउला तर बाबा भन, के भन? बाबा भन अनि अचल बन। बाबा भन अनि अचल बन। जब परिस्थितिहरूको चिन्तनमा जान्छौ अनि मुस्किलको अनुभव हुन्छ। जस्तो परिस्थिति आए पनि त्यसको चिन्तनमै नजाऊ। बस बाबा साथमा हुनुहुन्छ, बाबाको शक्ति छ ममा, बाबाको मद्दत छ भनी अनुभव गरिराख, मुस्किलको अनुभव हुँदैन हैन। जब परिस्थितिहरूको चिन्तनमा जान्छौ अनि मुस्किलको अनुभव हुन्छ। यदि कारणको सट्टा निवारणमा गयौ भने कारण नै निवारण बन्छ। किनकि मास्टर सर्वशक्तिमान ब्राह्मणहरूको अगाडि परिस्थिति कमिला बराबर पनि होइन। मास्टर सर्वशक्तिमानको बच्चा मास्टर सर्वशक्तिमानको अगाडि परिस्थिति कमिला बराबर पनि होइन। के भयो? किन भयो? किन यस्तो भयो? यो सोच्नुको सट्टा जे भयो के भयो? जे भयो त्यसमा कल्याण भरिएको छ। सेवा समाहित छ। यो कारणमा पनि कल्याण छ, सेवा छ। त्यही भएर किन भयो, कसरी भयो, यो भयो, त्यो भयो, त्यो सोच्नुको सट्टा त्यसमा पनि कल्याण छ, त्यसमा पनि सेवा समाहित छ। हुन त रूप परिस्थितिको होला, तर सेवा समाहित छ। रूप परिस्थितिको होला तर सेवा समाहित छ। यस रूपले हेर्यौ भने सदा अचल अडोल रहने छौ। फेरि सुन्नु, कुनै पनि परिस्थिति जसले हलचलमा ल्याउला तर बाबा भन अनि अचल बन। जब परिस्थितिहरूको चिन्तनमा जान्छौ अनि मुस्किलको अनुभव हुन्छ। यदि कारणको सट्टा निवारण गर्यौ भने कारण नै निवारण बन्छ। किनकि मास्टर सर्वशक्तिमान ब्राह्मणहरूको अगाडि परिस्थिति कमिला बराबर पनि होइन। केवल के भयो, किन भयो?
यो सोच्नुको सट्टा जे भयो त्यसमा के गरिएको छ? कल्याण गरिएको छ, सेवा समाहित छ। हुन त रूप परिस्थितिको होला, तर सेवा समाहित छ। यस रूपले हेर्यौ भने सदा अचल अडोल रहनेछ। परिस्थितिले हामीलाई हल्लाउने, तर यो रूप हेर्ने रूप चेन्ज भएपछि परिस्थिति सानो हुन्छ, तर हाम्रो अवस्थाको हलचल ठुलो हुन्छ। अब ठुलो परिस्थितिमा पनि हाम्रो अवस्था के हुनेछ? अचल अडोल हुनेछ। त्यही भएर अब परिस्थिति जति अन्तिम त्यति ठुला ठुला हुन्छ, तर हामी अचल बन्दै जान्छौँ। बाबा जे छ ड्रामामा कल्याण छ, बाबा साथमा हुनुहुन्छ हैन। यो पक्का गरेपछि हाम्रो अवस्था हलचल हुँदैन। स्लोगन छ, एक बाबाको प्रभावमा रहनेवाला। एक बाबाको प्रभावमा रहनेवाला कुनै पनि आत्मको प्रभावमा आउन सक्दैनन्। एक बाबाको प्रभावमा रहनेवाला कुनै पनि आत्माको प्रभावमा आउन सक्दैनन्। आज मम्माले प्यारले बच्चाहरूलाई कति कुरा सम्झाउनु भयो। सार, तिमी आत्माहरू जब स्वच्छ बन्छौ तब यो संसार सुखदायी बन्छ। आत्माहरू सतोप्रधान बन्दै जान्छन्, स्वच्छ बन्दै जान्छन्। आत्माको स्टेज गोल्डन एज हुन्छ, त प्रकृतिको स्टेज पनि अवस्था पनि के हुन्छ? गोल्डन। त्यही भएर संसार बदल्नु छ, सुरुवात आफैबाट गर्नु छ। त्यही भएर दुःखको कारण 5 विकारहरूको वशीभूत भएर गरिएको कर्म। अच्छा, गीत के थियो? जाने न नजर पहिचाने जिगर, जाने न नजर पहिचाने जिगर भनेको नजरले नजाने पनि जिगरले बाबालाई चिन्यो हैन। अच्छा, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। Yes, ma'am.